साथीहरु यहाँनिर मैले तपाईलाई एउटा हाइवे देखाइरहेको छु। हेर्नुस् त, नुवाकोट जाने हाइवे यो रहेको छ है। हेर्नुस् है, यो हाइवे रहेको छ र यहाँनिर चाहिँ यो मालुङचोक यहाँनिर रहेको छ। हेर्नुस् त, मालुङचोक, पञ्चेटारको मालुङचोक है साथीहरु। एकैछिनमा म तपाईलाई यो जग्गासम्म जाने बाटोको लोकेसन देखाउने छु। यहाँनिर बिक्रीमा रहेको जग्गा यहाँनिर रहेको छ। हाइवेबाट लगभग 100 मिटर भनौँ ल, 100 मिटर पनि अझै कम होला। 100 मिटरको दूरीमा चाहिँ यो जग्गा रहेको छ साथीहरु। एकदमै मज्जाको 4 आना क्षेत्रफलको दक्षिण मोहडा फर्किएको जग्गा रहेको छ। म यसको बारेमा सम्पूर्ण जानकारी दिनेछु। यो सानो भिडियोलाई अन्तिमसम्म हेर्नु होला है त। तपाईहरु एक्लै सजिलै यो जग्गासम्म जान सक्नुहुन्छ। एकदमै राम्रो चाहिँ भवनहरु त्यहाँ आसपासमा तपाईले देख्न सक्नुहुनेछ भने बिक्रीमा रहेको जग्गा यो रहेको छ। 13 फिटे बाटोमा रहेको छ र विशेष गरी चाहिँ मेन हाइवेबाट जम्मा 100 मिटर दूरीमा हेर्नुस् त, नुवाकोट जाने हाइवे र बिक्रीमा रहेको जग्गा यस्तो खालको रहेको छ। मजाले सटरै निकाल्न मिल्ने खालको यस्तो सेमी कमर्सियल खालको जग्गा रहेको छ है। यसमा चाहिँ तपाईले रेसिडेन्शियल बिल्डिङ पनि बनाउन सक्नुहुन्छ भने सेमी कमर्सियल खालको पनि तपाईले यसलाई बनाउन सक्नुहुनेछ। हेर्नुस् त, मजाले चाहिँ डबल गाडीहरु पनि पास भइरहेको छ। यो चाहिँ साथीहरु टोखा नगरपालिका वार्ड नम्बर 1 को पञ्चेटारमा पर्दछ। पञ्चेटारको मेलुङचोक फुलबारी गेट नपुग्दै अलिकति नजिकै चाहिँ यो रहेको छ। 13 फिटे बाटोमा रहेको छ। दक्षिण मोहडाको हो, 37 फिट मोहडा रहेको छ साथीहरु। र यो कोलोनी तपाईले देख्न सक्नुहुन्छ। हेर्नुस् त, यो हरि पेट्रोल पम्प नजिकै चाहिँ यो कोलोनी पनि नजिकै रहेको छ र चाहिँ यो हरि पेट्रोल पम्पबाट नुवाकोट जाने हाइवेमा तपाई अगाडि बढ्दै गर्दा यो मालुङचोकमा आइपुग्नुहुनेछ र मालुङचोकमा आइपुगिसकेपछि थोरै 100 मिटर जति चाहिँ लेफ्ट लागेर तपाई तलतिर जानुभयो भने यहाँनिर बिक्रीमा रहेको जग्गा टक्क लाएर चाहिँ होरी यहाँनिर रहेको छ। हेर्नुस् त, बडा मज्जाको जग्गा रहेको छ। पक्कै पनि तपाईलाई यो जग्गा मन पर्नेछ साथीहरु। हामी चाहिँ अहिले ग्रिनल्यान्ड भाटभटेनीमा रहेका छौँ। हेर्नुस् त, हामी भाटभटेनीबाट चाहिँ अगाडि बढिरहेका छौँ। तपाईहरु सामाखुसी चोकबाट चाहिँ टोखातर्फ अगाडि बढ्नुपर्ने हुन्छ। बढ्दै गर्दाखेरिमा भाटभटेनी आउँछ। अलिकति अगाडि बढे पछाडि यहाँनिर ग्रेन्डी हस्पिटल आउँछ हैन। यसरी चाहिँ हामी अगाडि बढ्दै गर्दाखेरिमा टक्क लाएर चाहिँ हामी टोखा बजारमा आइपुग्दछौँ साथीहरु। हामी ठ्याक्कै टोखा बजारमा आइपुगेका छौँ। टोखा बजारबाट पनि हामीहरु अलि अगाडि नै बढ्नुपर्ने हुन्छ है त। तपाईहरु एक्लै सजिलै चाहिँ यो जग्गासम्म पुग्न सक्नुहुनेछ। सामुखुसीबाट तपाई सिधै चाहिँ टोखा हुँदै यसरी पञ्चेटार तर्फ आउँदै गर्दाखेरिमा यहाँनिर तपाईले एउटा चोक देख्नुहुनेछ। त्यसलाई चाहिँ भिल्ली चोक भनिन्छ। यहाँनिर आउँदै गर्दाखेरिमा यो चाहिँ साथीहरु भिल्ली चोक भनेको चाहिँ यसलाई भन्छ। यो पञ्चेटारको भिल्ली चोक भयो र यो भिल्ली चोकबाट पनि म अलिकति अगाडि बढ्दछु। थोरै अगाडि बढिसके पछाडि चाहिँ यहाँनिर हरि पेट्रोल पम्प देख्नुहुनेछ। पञ्चेटारको हरि पेट्रोल पम्प देख्नुहुनेछ र अझै थोरै यो नुवाकोट जाने हाइवे हो साथीहरु। यसरी अलिकति अगाडि बढ्दै गर्दाखेरिमा टोखा नगरपालिका 1 मा प्रवेश यहाँनिरबाट गरिन्छ र चाहिँ थोरै अगाडि बढे पछाडि हामी मालुङचोकमा आइपुगिन्छ है। र यही मालुङचोकबाट चाहिँ अब हामी यो हाइवेलाई छोडेर लेफ्ट तर्फ लाग्दछौँ। थोरै मात्रै अलिकति तलतिर जान्छौँ साथीहरु। यहाँनिर हेर्नुस् त, थोरै तल गएपछि फेरि हामी अलिकति है, धेरै टाढा छैन, एकदमै नजिक छ र चाहिँ थोरै अगाडि बढ्ने बित्तिकै मेरो राइट ह्यान्ड साइडमा तपाईले देख्नुहुन्छ हो यही नै जग्गा चाहिँ बिक्रीमा रहेको छ। एकदमै मज्जाको जग्गा छ, तपाईले देख्न सक्नुहुन्छ। साथीहरु यो जग्गाको मेजरमेन्ट मैले तपाईहरुलाई राखिदिरहेको छु। अगाडिपट्टि मोहडा चाहिँ 37 फिट मोहडा छ। त्यसैगरी एकपट्टि साइडमा लम्बाइ 45 फिट र एकपट्टि साइडमा 44 फिट छ भने पछाडि चाहिँ भने 27 फिट रहेको छ। तर तपाईले यहाँनिर मज्जाले भनेको जस्तो बिल्डिङ तयार गर्नलाई कुनै समस्या हुँदैन। टोटल 4 आना क्षेत्रफलको जग्गा रहेको छ। सम्पूर्ण जानकारी मैले दिइसकेको छु। तत्कालै घर बनाउन सकिने खालको आसपासमा तपाईले पुरै बस्ती देख्न सक्नुहुन्छ। ढल सप्लाई भइसकेको छ। लाइनको पानी, बत्ती सबै सुविधा रहेको छ है त। साथीहरु मूल्य चाहिँ 28 लाख रुपैयाँ प्रति आनामा केही मिल्न सक्ने भन्नुभएको छ है त। आसपासमै तपाईले बस पार्क, बाउन्डेश्वर मन्दिरहरु नजिकै देख्न सक्नुहुनेछ। त्यही भएर एकपटक अवश्य पनि तपाई यो जग्गामा भिजिट गर्नको लागि अवश्य पनि आउनु होला र थप बुझ्नको लागि तपाईले जग्गादारलाई फोन गर्न सक्नुहुन्छ। 97 034 65 461 9703465461 हो यो नम्बरमा तपाईले फोन गरेर जग्गाको बारेमा थप बुझेर जग्गालाई खरिद गर्नु होला। आशा छ साथीहरु पक्कै पनि तपाईलाई आजको यो जग्गा मन पर्यो होला। मन पर्यो भने एक लाइक गरिदिनु होला। नयाँ साथीहरुले च्यानललाई सब्स्क्राइब गर्नु होला। भिडियो हेर्दै गर्नु होला। एक दिन तपाईले खोजेको ठाउँमा तपाईको बजेटको घर जग्गा पक्कै पनि पाउनुहुनेछ। हस् त, भोलि बिहान नयाँ घर जग्गाको साथमा उपस्थित हुनेछु। तबसम्मको लागि मलाई बिदा दिनुहोस्। नमस्ते, शुभ दिन।